नमस्कार साथीहरु, स्वागत छ मेरो YouTube च्यानल बीएससी टेक मा। जस्तै हो साथीहरु, आज हाम्रो टपिक रहेछ कि हामी वर्ड मा आफ्नो डकुमेन्ट प्रोटेक्ट कसरी गर्न सक्छौं र एउटा त हामी वर्ड द्वारा बताउँछौं कि हामी वर्डलाई कसरी प्रोटेक्ट गर्ने र एउटा हामी आफ्नो फोल्डर सेभ गर्छौं त्यो बेला हामी आफ्नो फोल्डरमा पासवर्ड कसरी लगाउन सक्छौं। एकदमै सजिलो तरिकाले यो भिडियोमा आज बताउने छु र यो च्यानलमा हाम्रो नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल नोटिफिकेसनलाई अलमा सेट गरिदिनु होला र यो भिडियोलाई हाम्रो फेसबुक पेज अन्तर्गत हेर्दै राख्नुपर्छ भने फेसबुक पेजलाई पनि फलो गरिदिनु होला र हाम्रो भिडियोलाई एउटा लाइक गरिदिनु होला। ल साथीहरु, अब ल्यापटप अथवा कम्प्युटरमा वर्डलाई ओपन गर्नु होला। म आफ्नो ल्यापटपमा वर्ड 2013 चलाइरहेको छु र सबभन्दा पहिला प्रोटेक्ट डकुमेन्टको लागि हामीलाई केही टाइप गर्नुपर्छ। मैले टाइप गरेर पहिलादेखि नै राखेको छु, त्यसलाई मैले ओपन गरिदिन्छु। जस्ट मैले यहाँ आफ्नो त्यो फाइललाई ओपन गरिदिन्छु। ओपन गरेपछि यहाँ हेर्न सक्नुहुन्छ म कम्तीमा 17 पेज जति यहाँ लेखेको छु। यहाँ हेर्न सक्नुहुन्छ पेज 1 अफ 17। मैले 17 पेजसम्म कम्तीमा लेखेको छु। अब यो हाम्रो वर्डको डकुमेन्ट जुन छ यसमा हामीले प्रोटेक्ट कसरी गर्ने त, यो डकुमेन्टले अब प्रोटेक्ट कसरी गर्ने त, यहाँ जस्ट मैले आफ्नो माथि रिभ्यू बटनमा क्लिक गरिदिन्छु। क्लिक गरेपछि यहाँ हेर्न सक्नुहुन्छ, क्लिक गरेपछि यहाँ रिस्ट्रिक्ट एडिटिङ भनेर अप्सन आइरह्यो होला। यहाँ हेर्न सक्नुहुन्छ रिस्ट्रिक्ट एडिटिङ, यहाँ रिस्ट्रिक्ट एडिटिङ आयो। जस्ट हामीले यसमा क्लिक गरिदिनु पर्छ। क्लिक गरेपछि यहाँ साइडमा हाम्रो जुन खोल्छ यो हाम्रो टुल टास्क पेन हो। टास्क पेनमा हाम्रो यहाँ भनिरहेछ फर्मेटिङ रिस्ट्रिक्सन, जस्ट यहाँ टिक गरिदिनु होला। एडिटिङ रिस्ट्रिक्सनमा पनि टिक गरिदिनु होला। यहाँ एक्सेप्सन्स भनेर आइरहेछ, यसलाई जस्ट एभ्रीवानमा टिक गरेपछि यहाँ हामीलाई स्टार्ट इन्फोर्सिङ प्रोटेक्सनमा क्लिक गरिदिनु पर्छ। जस्ट मैले यहाँ क्लिक गरिदिएँ। अब यहाँ भनेछ इन्टर न्यू पासवर्ड। अब यो डकुमेन्ट प्रोटेक्ट गर्नको लागि हामीलाई कस्तो पासवर्ड लगाउनु त, तपाईँ जुन पनि पासवर्ड लगाउन सक्नुहुन्छ। मैले यहाँ पासवर्ड राखिदिन्छु 1 2 3 मात्र, फेरि यहाँ राखिदिन्छु 1 2 3 अनि मैले यहाँ जस्ट ओकेमा क्लिक गरिदिन्छु। यो डकुमेन्ट हाम्रो प्रोटेक्ट भइसकेको छ। अब यसमा तपाईँ जति पनि एडिट गरेमा केही पनि एडिट हुँदैन। यसलाई डिलिट गर्न चाहनुहुन्छ डिलिट पनि हुँदैन। अब यो हामीलाई एडिट गर्नको लागि फेरि हामीलाई यहाँ तलपट्टि स्टप प्रोटेक्सन भनेर अप्सन आइरह्यो होला। यहाँ हेर्न सक्नुहुन्छ स्टप प्रोटेक्सन भनेर अप्सन आइरह्यो होला। यसमा हामीलाई जस्ट क्लिक गरिदिनु पर्छ। अब अनप्रोटेक्ट डकुमेन्ट, अब यहाँ पासवर्ड भन्छ, तपाईँ प्रोटेक्ट गर्नको लागि जुन पासवर्ड लगाउनु पर्थ्यो त्यही पासवर्ड यहाँ क्लिक गरिदिनु होला। मैले जस्ट 1 2 3 गरेँ अनि ओकेमा क्लिक गरिदिन्छु। यहाँ हेर्न सक्नुहुन्छ अब हाम्रो डकुमेन्ट एडिट पनि हुनसक्छ, फर्मेटिङ पनि हुनसक्छ, डिलिट पनि हुनसक्छ। यो भयो हाम्रो वर्डमा प्रोटेक्ट कसरी गर्ने डकुमेन्ट। अब लाग्छौँ हामी फोल्डरमा कसरी पासवर्ड लगाउने त। जस्तै मैले यहाँ यो फाइल मेरो सेभ छ अगाडि नै डकुमेन्ट फाइल भनेर, अब म जस्ट यसलाई सेभ एज गरिदिन्छु। पहिला सेभ एज गरेपछि मैले यहाँ जस्ट डेस्कटपमा आफ्नो सेभ गरिदिन्छु। यहाँ मैले आफ्नो फाइलको नाम चेन्ज गरिदिन्छु, अलिकता 2 राखिदिन्छु मात्र। अनि यहाँ जस्ट तलपट्टि हेर्न सक्नुहुन्छ टुल्स भनेर आइरह्यो होला। टुल्समा एउटा तलपट्टि तल यहाँ एरो घुम्यो होला, तर एउटा एरो घुम्यो होला, त्यसमा एरोमा तपाईँ क्लिक गरिदिनु होला। जस्ट मैले यहाँ एरोमा क्लिक गरिदिन्छु। एरोमा क्लिक गरेपछि यहाँ जेनरल अप्सन आइरह्यो होला, तलपट्टि यहाँ जेनरल अप्सन आइरह्यो होला, त्यसमा तपाईँ क्लिक गरिदिनु होला। जेनरल अप्सनमा क्लिक गरेपछि हाम्रो अगाडि यस्तो एउटा इन्टरफेस आउँछ। जस्ट हामीले यहाँ लेखेको छ पासवर्ड टु ओपन। अब हामीले यहाँ पासवर्ड राख्नुपर्छ। कस्तो टाइपको पासवर्ड तपाईँ राख्न सक्नुहुन्छ, जुन पनि तपाईँ पासवर्ड यहाँ 4 डिजिट 8 डिजिट जति पनि तपाईँ डिजिटको पासवर्ड राख्न सक्नुहुन्छ। ओकेमा क्लिक गर्नु, त्यो पासवर्ड फेरि टाइप गर्नु 1 2 3 4 मैले फेरि टाइप गरेँ अनि जस्ट ओकेमा क्लिक गरिदिन्छु। यो हाम्रो वर्डको डकुमेन्टमा पनि भयो अनि यो हाम्रो यस्तै इन्ट्रेस्टिङ टपिकको लागि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। धन्यवाद।